of the town. नमस्कार, म जगदीश खरेल। 22औं राष्ट्रिय सरसफाई सप्ताह यो वर्ष पनि कोभिडको महामारीका बीचमा मनाइएको छ र विभिन्न कार्यक्रमहरू देशभर भएका छन्। सामान्य अवस्थाभन्दा फरक अवस्था रहेकोले धेरै चुनौतीका बीचमा पनि यो वर्षको नारा महामारी विरुद्ध हाम्रो अग्रसरता, खानेपानी, सरसफाई र स्वच्छता रहेको छ। यो बीचमा के कस्ता कार्यक्रमहरू भए र अब आधारभूत सरसफाइमा हामीले जति उपलब्धि हासिल गरेका छौँ, पूर्ण सरसफाइको यात्रा हाम्रो कसरी अगाडि बढिरहेको छ, अभियान हामी कसरी अगाडि बढाइरहेका छौँ, दिगो विकासको लक्ष्य पनि हाम्रो साथमा रहेको छ भनेपछि दिगो विकासको लक्ष्य हामी कहिले एचिभ गर्दैछौँ र कतै हामीले पूर्ण सरसफाइको कुरा गरिराख्दाखेरि यो एउटा अभियानको रूपमा सञ्चालन हुन सकिरहेको छ कि छैन त? आजको कार्यक्रममा यो भर्चुअल इन्टरेक्सनमा विशेष यो विषयमा केन्द्रित रहेर हामी सरकार तथा विभिन्न सरोकारवाला निकायका व्यक्तिहरूसँग यो भर्चुअल मास मिडिया इन्टरेक्सन गर्नेछौँ। हाम्रो साथमा सरकारी तवरबाट राष्ट्रिय सरसफाई तथा स्वच्छता समन्वय समितिका अध्यक्ष मीना श्रेष्ठ हुनुहुन्छ। त्यस्तै गरेर अन्य सरकारी प्रतिनिधिहरू हुनुहुन्छ, गैर सरकारी संस्थाका प्रतिनिधिहरू हुनुहुन्छ र अन्य सरोकारवाला निकायका व्यक्तिहरू पनि हुनुहुन्छ। यहाँहरू सबैलाई म यो भर्चुअल इन्टरेक्सनमा हार्दिक स्वागत गर्न चाहन्छु। धेरै धेरै स्वागत छ। राष्ट्रिय सरसफाई तथा स्वच्छता समन्वय समितिको अध्यक्ष हाम्रो मीना श्रेष्ठ म्याडम हुनुहुन्छ र त्यसको मेम्बर सेक्रेटरी चाहिँ प्रभात श्रेष्ठ हुनुहुन्छ, जो खानेपानी तथा ढल निकास विभागको वातावरणीय सरसफाई शाखाको प्रमुख पनि हुनुहुन्छ, सिडिई हुनुहुन्छ। समग्रमा देशभरमा यो कोभिडको महामारीका बीचमा पनि हामीले 22औं राष्ट्रिय सरसफाई सप्ताह मनाइरहँदाखेरि के कस्ता क्रियाकलापहरू सञ्चालन गर्यौं र सरसफाइका अभियानहरू कसरी अगाडि बढिरहेका छन्? प्रभातजी, यो 22औं सरसफाई सप्ताह हामीले मुख्यतः अहिले यो लकडाउन भइरहेको अवस्थामा भर्चुअली हामीले कार्यक्रमहरू गरेका छौँ। हामीले यही सरसफाई सप्ताहको बीचमा पनि हामीले जस्तो भने यो फिकल स्लज म्यानेजमेन्ट भन्छौँ, सोफेनहरूसँग चाहिँ समन्वयमा सोफेनहरूसँग मिलेर हामीले एउटा एफएसएम सम्बन्धी गोष्ठी, एफएसएम भन्नाले फिकल स्लज म्यानेजमेन्ट, दिशाजन्य लेदोहरू व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा र यसलाई कसरी अगाडि ल्याउन सकिन्छ ती विषयमा सुरुको दिनमा हामीले छलफल गर्यौं। त्यस्तै गरेर हामीले यो सरसफाई सप्ताहकै बीचमा पनि हामीले चाहिँ सरसफाई यो कोभिडको चाहिँ हामी विकली पनि मिटिङ गरिरहेको हुन्छौँ। विपद व्यवस्थापन सम्बन्धी प्रदेशहरू सबै सरकारवालाहरूसँग सो सम्बन्धी पनि कार्यक्रमहरू र अहिले पनि अहिले हामी यहाँ छलफल गरिराख्दाखेरि सुदूरपश्चिममा पनि एउटा यसै सरसफाई पूर्ण सरसफाइको विषयमा चाहिँ वेबिनार भइरहेको छ। यसरी नै अनलाइनका विविध कार्यक्रमहरू बीचमा चाहिँ हामीले यो सरसफाई सप्ताहहरू मनाइरहेका छौँ। म मीना म्याडमलाई सोध्न चाहन्छु, हामीले आधारभूत सरसफाइमा जे जति उपलब्धि हासिल गर्यौं र सन् 2019मा हामीले चाहिँ खुल्ला दिशामुक्त राष्ट्र भनेर नेपाललाई घोषणा गर्यौं। त्योभन्दा यता हामीले त्यो घोषणा गरे पछाडि के काम गर्यौं त मीना म्याडम? नेपालको फेडरल स्ट्रक्चरको कारणले गर्दा जुन सङ्घ, प्रदेश र स्थानीय सरकार तीनटा तहको सरकार हुँदाखेरि अलिकति समन्वयको अभावको कारणले गर्दा केही च्यालेन्जहरू छन्। त्यसले गर्दाखेरि खुल्ला दिशामुक्त देश घोषणा भइसकेपछि, खुल्ला दिशामुक्त भन्नाले हरेक घरमा शौचालयको निर्माण भइसकेको, हरेक घरले शौचालय प्रयोग गर्ने व्यवस्था भइसकेको भन्ने अर्थ जनाउँछ। त्यसपछिको च्यालेन्ज, त्यसपछिको स्टेप भनेको चाहिँ अब सेफ्टी ट्याङ्कमा भरेको, टोयलेटबाट निकास भई सेफ्टी ट्याङ्कमा भरेको दिशाजन्य लेडोलाई कसरी व्यवस्थापन गर्ने, त्यस्तै फोहोर पानीलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषय चाहिँ ठुलो च्यालेन्जको रूपमा छ। त्यस्तै ट्रेनिङ मोडुलहरू डेभलप गरिएको छ र एउटा ढल नीति पनि, यो ढल व्यवस्थापनको लागि ढल नीति पनि ड्राफ्ट भएको छ। साथसाथै अहिले यो सङ्घीय संरचनामा एक आपसमा प्रदेश स्थानीय सरकारसँग सङ्घीय केन्द्रीय सरकारले समन्वय गरी अगाडि बढाउनको लागि हामीले एउटा वास अम्ब्रेला एक्ट
वास एक्ट पारित गर्नको लागि ड्राफ्ट गरेर खानेपानी मन्त्रालयले प्रतिनिधि सभामा पेश गरिसकेको अवस्था छ, जुन स्वीकृति हुने क्रममा छ। साथसाथै खानेपानी विभागले खानेपानी मन्त्रालयले तयार गरेको यनवास एप प्रयोग गरेर हरेक स्थानीय सरकारको 753वटै स्थानीय सरकारको खानेपानी सरसफाइ र स्वच्छता योजना तयार गर्नुपर्छ र त्यो योजना तयार भइसकेपछि वासको ग्याप कहाँ छ, फङ्सनालिटी प्रब्लम कहाँ छ, ती ग्यापहरू फुलफिल गर्न कति बजेट लाग्छ र कसरी पूर्ण सरसफाइ समेत एचिभ गर्न र खुला दिशामुक्त सरकार अथवा स्थानीय सरकार र प्रदेश सरकारलाई दिगोपना कायम गर्नको लागि कसरी काम गर्न सकिन्छ भन्ने कुरा तय गर्नको लागि एउटा राष्ट्रिय सरसफाइ तथा स्वच्छता योजना हरेक स्थानीय सरकारको तयार गर्ने कार्य सुरु गरिसकेको छ र एउटा प्रदेशसँग टोटल 109वटै उदाहरणको लागि प्रदेश 5 सँग 109वटै पालिकाहरूको स्थानीय सरकारहरूको यो वास प्लान तयार गर्ने कार्यको लागि विभागबाट एमओयू भएर कार्य पनि सुरु भइसकेको छ। एकचोटि प्रदेश तहमा के कस्तो काम भइरहेको छ, मुख्यतः सरसफाइको एक्टिभिटिज र क्याम्पेन कसरी अगाडि बढिरहेको छ र टोटल सेनिटेसनको क्याम्पेनलाई अगाडि बढाउनको लागि के गर्नुपर्छ, वासको चाहिँ लिड अथवा को लिडहरू चाहिँ हुनुहुन्छ होला, प्रदेश 1मा कोही हुनुहुन्छ भने जानकारी गराइदिनुहोस् न प्रदेश 1बाट। अहिले पछिल्लो चरणमा जब सङ्घीय संरचना देशमा आइसकेपछि वास्तवमा सङ्घमा, प्रदेशमा र स्थानीय तहमा केही संयोजनकारी भूमिकामा अलिकति ग्याप भएको हो कि भन्ने हामीलाई पनि महसुस भएको छ। किनभने पहिली जुन सरसफाइ गुरु योजनाले एउटा स्पष्ट दिशानिर्देश गरेको थियो, माथि सङ्घीय तहमा, क्षेत्रीय तहमा, स्थानीय तहमा, राष्ट्रिय तहमा कस्तो खालको संरचना हुनुपर्छ भन्ने थियो। अहिले आएर त्यो एक खालको चाहिँ गुरु योजनाको अभावको कारणले प्रदेशको एउटा जुन हाम्रो समिति छ, खानेपानी सरसफाइ तथा स्वच्छता समन्वय समिति, त्यो गठनमै हाम्रो वास्तवमा ढिलाइ भइरहेको छ। अब पहिले क्लियर त्यो एउटा मार्गदर्शन र योजना भएको कारणले हामीलाई हरेक तहमा तल्लो वडा समितिसम्म लग्नलाई हामीलाई जति सहज भएको थियो, अहिले प्रदेश र स्थानीय तहमा नै हामीले त्यो ग्यापको महसुस गरेको छौँ। वास्तवमा प्रदेश 1को कुरा गर्दा हामीले अहिलेसम्म पनि प्रादेशिक खानेपानी सरसफाइ तथा स्वच्छता समन्वय समिति कसको अगुवाईमा गठन गर्ने, त्यसले लिड कसले गर्ने भन्नेमै हामीलाई वास्तवमा अन्योलता भएको छ। एउटा नीतिगत रूपमै हामीलाई च्यालेन्ज छ। प्रदेश 2बाट लिड अथवा को लिड कोही हुनुहुन्छ? अब हामीले पहिलाको ओडिएफ क्याम्पेनलाई हेर्ने हो भने यो मास्टर प्लान बन्नुभन्दा अगाडि नै अब यहाँ कास्की, चितवन, तनहु चाहिँ ओडिएफ भइसकेको थियो। त्यसको लर्निङ पोइन्टहरू चाहिँ मास्टर प्लानमा धेरै कुराहरू गएको छ। त्यसकारणले हाम्रो लर्निङको कुरा चाहिँ नि एउटा टप टु बटम, एउटा बटम टु टप, त्यो दुईटै कुरा हुन सक्ने छ। तर हामीले टोटल सेनिटेसनको सन्दर्भमा कसरी जाने भन्ने कुरा चाहिँ अझै पनि त्यो प्र्याक्टिस गर्न सकेका छैन। यो फेडरल अहिलेको स्ट्रक्चर, गभर्मेन्ट स्ट्रक्चर पनि चेन्ज भएको सन्दर्भमा माथिबाट केही कुरा आउँछ कि भनेर तलतिरबाट पुरिरहेको अवस्था र माथिबाट हेर्दाखेरिमा चाहिँ स्यानिटेसन भने त तलतिरको यो लोकल लेभलको जिम्मेवारी हो भनेर माथि भनिरहेको अवस्था, एउटा कन्फ्युजन त्यो छ। त्यो कन्फ्युजन चाहिँ एकदम क्लियर गर्नुपर्छ र कुन मन्त्रालयबाट कसरी, हामीले त्यही पनि खानेपानी मन्त्रालय छ, अर्को चाहिँ नि अब मोफागा छ। अब यो बिचमा चाहिँ हाम्रो एउटा चाहिँ टेक्निकली लिड गर्ने कुरा एउटा पाटो भयो भने दोस्रो चाहिँ कम्युनिकेसन र कोअर्डिनेसनको पार्टमा कुन मन्त्रालयले भूमिका गर्ने भन्ने कुरा क्लियर हुनुपर्छ भन्ने एउटा लाग्छ। मेन कुरा अब लोकल गभर्मेन्टको प्लानको कुरा छ। अहिले वास प्लान बनाएको छ, एउटा खुसीको कुरा छ। तर वास प्लानलाई सबैले वार्न गर्ने र त्यसको इम्प्लिमेन्टेसनमा जाने, गभर्मेन्टलाई त्यही अनुसारको लोकल लेभललाई गाइड गर्ने, सपोर्ट गर्ने र रिसोर्सहरू त्यही अनुसारको एलोकेसन गरेर इम्प्लिमेन्टेसन गर्न सक्यो भनेदेखि हामी चाहिँ अगाडि बढ्न सक्छौँ होला भन्ने लाग्छ। लुम्बिनी प्रदेशबाट लिड अथवा को लिड कोही हुनुहुन्छ? हाम्रो प्रदेशमा झन्डै 1.5 वर्ष अगाडिदेखि नै 109वटै प्रदेश सरकारको पहलमा, नेतृत्वमा
190 पालिकामा वास प्लान बनाउने कार्यहरू चाहिँ अगाडि बढेको छ र किनभने टोटल स्यानिटेसनको इन्डिकेटरहरू हेर्दाखेरि पहिलो इन्डिकेटर नै आफ्नो प्लान हुनुपर्ने कुराहरू छ र त्यसको स्टेप वाइज हामी यसमा चाहिँ नै अगाडि बढेका छौँ। 190 पालिकासँग प्रदेश सरकारको साझेदारीमा यो योजनाहरू अगाडि बढेको छ र यो आर्थिक वर्षमा आएर हामीलाई सङ्घबाट पनि के आर्थिक प्राविधिक सहयोगहरू उपलब्ध भएको छ र सम्भवतः छिटै नै हाम्रो 190 पालिकामा यो योजना तयार हुन्छ र यो योजना तयार भइसकेपछि यो पूर्ण सरसफाइको कार्यक्रमहरूलाई अझ विस्तृत रूपमा हामी लान सक्छौँ। हाम्रो लागि सबभन्दा ठुलो चुनौतीको रूपमा अहिले रहेको अवस्था के हो भने हाम्रो स्थानीय सरकारहरूमा डेडिकेटेड वासको सेक्सन नभएको अवस्था र फोकल पर्सनहरू पनि कतै स्वास्थ्यको सरलाई कतै लेखाको सरलाई तोकिएको अवस्थाले गर्दाखेरि यो डेडिकेटेड सेक्सनको उसमा एब्सेन्समा अलिकति हामीलाई यो प्रमोसनको कुराहरूमा गाह्रो भइरहेको अवस्था चाहिँ छ। समग्रतामा प्रदेश के गरिरहेको छ, प्रदेशहरू र उहाँहरूको अपेक्षा के छ भन्ने कुराहरू पनि आएको छ। म अब अलिकति पार्टनर अर्गनाइजेसनको तर्फबाट म देखिरहेको छु डाक्टर सुदनराज पन्थी हुनुहुन्छ। यो कोरोनाको समस्या समाधान चाहिँ यसरी हुन सक्छ है, हामीले यसको रोकथाम नियन्त्रण यसरी गर्न सक्छौँ, यो कुराहरूमा चाहिँ ध्यान दिउँ भनेर भन्ने के छ डाक्टर सुदनराज पन्थी? पहिलो प्रश्न चाहिँ तपाईँलाई यो सोध्छु म। अहिले मैले के देखेको छु भने हामी चाहिँ ओडिएफ डिक्लेयर गऱ्यौँ, हामी पूर्ण सरसफाइमा जाने प्रतिबद्धता देखाएर गरेका थियौँ। यदि हामीले अहिले राम्रोसँग पूर्ण सरसफाइका इन्डिकेटर जुन 5+1 इन्डिकेटरलाई हेऱ्यौँ भने कोभिडलाई रोक्नलाई सबैभन्दा ठुलो हतियार भनेको त्यही 5+1 इन्डिकेटर, त्यही पूर्ण सरसफाइका सूचकहरू हुन्। चाहे त्यो हामी अहिले भ्याक्सिनमा गयौँ भने पनि भ्याक्सिन लगाउँदा भ्याक्सिन लगाइसकेपछिको ह्यान्ड हाइजिनको कुरा, पर्सनल हाइजिनको कुरा, सम्पूर्ण कुरा र भ्याक्सिन वेस्ट म्यानेजमेन्ट गर्ने कुरा, यो सबै कुरालाई अहिले चाहिँ पूर्ण सरसफाइले मात्रै समेट्न सक्छ। आधारभूत सरसफाइको अभियान सञ्चालन गर्ने कुरामा हामी जति जागरुक बनेका थियौँ, जति तातेका थियौँ, जुन वेभ एउटा क्रिएट भएको थियो पूर्ण सरसफाइको यात्रा तय गर्ने सन्दर्भमा चाहिँ हामी प्राय सबै सरकारी तथा सरकारवाला निकायहरू सेलायौँ, यसलाई अभियानको रूपमा अगाडि बढाउनै सकेनौँ। तपाईँ सहमत हुनुहुन्छ? एकदम त्यसमा चाहिँ म सहमत छु। सबभन्दा यदि हामी पूर्ण सरसफाइमा जाने हो भने सरसफाइलाई स्वास्थ्यसँग जोड्न जरुरी छ। यो चाहिँ हामीलाई अहिले कोभिडले सिकाएको पाठ पनि हो। भने अहिले हामीले हाम्रो मन्त्रालय अलग अलग छ, खानेपानी मन्त्रालय छ, स्वास्थ्य तथा हाम्रो चाहिँ जनसङ्ख्या मन्त्रालय छ। भने हामीले यो भुल्न हुन्न कि हामीले खानेपानी र सरसफाइ मौलिक हक भनेर संविधानको उदाहरण दिँदा कहिले पनि यो नभुलौँ कि त्यो धारा 35 अन्तर्गत धारा 35 भनेको के हो भने स्वास्थ्य सम्बन्धी मौलिक अधिकार हो। हामी स्वास्थ्यलाई कहिले पनि छुट्याउन हुन्न। त्यही भएर अब एउटा मेरो सुझाव के छ भने खानेपानी मन्त्रालय डेडिकेटेड मन्त्रालय हो, हामीलाई यति ठुलो अपर्च्युनिटी मिलेको छ, हामी मिलेर हामीले त्यसमा पोलिसी लेभलको सहयोग र हामी फेडरल लेभलमा समन्वय गरेका हौँला भने यो भन्दा ठुलो अपर्च्युनिटी हाम्रो जुन चाहिँ प्रोभिन्स लेभल र स्थानीय तहमा सामाजिक विकास मन्त्रालय भनेर पनि छ भने त्यहाँ स्वयं स्वास्थ्य पनि त्यही मन्त्रालयमा अटेको छ, सरसफाइ पनि त्यही मन्त्रालयमा अटेको छ। भने हामीलाई यति सजिलो भएको हुनाले र अर्को कुरा अहिले स्वास्थ्यमा बजेट व्यवस्थापन अलिकति राम्रो, अहिले कोभिडलाई दृष्टिगत गरेर अहिलेको बजेट भाषणमा पनि स्वास्थ्यमा अलिकति बजेट धेरै आएको अवस्थामा हामीले त्यो अपर्च्युनिटीलाई क्याच गर्न जान्नु पर्यो। यदि श्रेष्ठ हुनुहुन्छ युनिसेफबाट, म तपाईँलाई सोध्न चाहन्छु, आधारभूत सरसफाइमा हामीले खुल्ला दिशामुक्त राष्ट्र भनेर घोषणा त गऱ्यौँ, आधारभूत सरसफाइमा 100% को उपलब्धि भनेर चाहिँ आजभन्दा 2 वर्ष अगाडि, करिब 2 वर्ष अगाडि घोषणा त गऱ्यौँ, तर आधारभूत सरसफाइमा त्यसको मोनिटरिङ हामीले गर्न सक्यौँ सकेनौँ? के भइरहेछ? मान्छेले शौचालय बनाइरहेका छन् कि छैनन्, प्रयोग गरिरहेका छन् कि छैनन्, उपलब्धि हासिल भइरहेको छ कि छैन, यो पाटो कतिको मिसिङ देख्नुहुन्छ सिद्धि सर? यो सङ्घीय संरचना अन्तर्गत गइसकेपछि अघि पनि हाम्रो पूर्ववत साथीहरूले भन्नुभएको छ, यसको जिम्मेवारी चाहिँ स्थानीय सरकारहरूलाई, स्थानीय निकायहरूलाई बढी दिएको छ र त्यो गरिरहँदाखेरि एउटा अध्याय अभियानको रूपमा सफल भयो। तर
पछाडि फर्केर हेर्दाखेरि केही ठाउँहरूमा अलिकति ढिलो पनि के अरे चाँडोको हिसाबमा पनि खुला दिशामुक्त घोषणा गरेका चाहिँ ऊहरू पनि छन्, के अरे उदाहरणहरू पनि छन्। र हाम्रो समाज परिवेश अनुसार फ्यामिलीमा बसिरहँदाखेरि, परिवारमा बसिरहँदाखेरि एउटै घर भए पनि दुईटा चुलो हुँदाखेरि एउटै चर्पीले पनि काम चलाएका छौँ। हाम्रो चाहिँ यो सामाजिक संस्कार पनि हो। भनेदेखि अर्का कुराहरू के छन् भन्दाखेरि हामी चाहिँ अब यो क्रममा चाहिँ माइग्रेसन हुने, एक ठाउँबाट अर्को ठाउँ जाने कुराहरू पनि छन्। हतार हतारमा बनाएको चर्पीहरू त्यति धेरै चाहिँ दिगो खालको नभएर पछिल्लो समयमा चाहिँ के अरे प्रयोगमा ल्याउँदै अथवा प्रयोगमा नल्याइकन त्यो चाहिँ के अरे ऊ भएन, के अरे चर्पीहरू नभएको स्थितिहरू पनि छ। त्यो हुँदाखेरि सम्पूर्ण जिम्मेवारीहरू सम्भवतः स्थानीय निकायलाई दिइरहँदाखेरि चाहिँ सम्भवतः हाम्रो नेसनल लेभलबाट कसरी चाहिँ अब स्थानीय निकायले उ गर्न सक्छन्, पहिलेको ओडिएफ भइसकेको, खुला दिशामुक्त भइसकेको अवस्थालाई कायम गर्न सक्छन् भन्ने बारेमा एउटा गाइडेन्सको कुराहरू हामीबाट चाहिँ कमी भयो। हामीले जुन टोटल सेनिटेसन मास्टर प्लानको कुरो गरिराखेका छौँ, यसलाई सिम्पल हिसाबमा चाहिँ फेज वाइज हिसाबमा, क्लियर टार्गेटको हिसाबमा र थोरैभन्दा थोरै टार्गेट राखेर चाहिँ प्रायोरिटी सेट गरेर यसलाई चाहिँ सिम्प्लिफाई गर्नुपर्छ। गर्न सक्ने कुराहरू मात्रै हामीले चाहिँ भनेको टोटल सेनिटेसन मास्टर प्लान चाहिँ बन्नु पर्यो र कार्यान्वयनमा आउनु नै पर्यो, होइन त? बन्नु पर्यो, यसलाई चाँडोभन्दा चाँडो बनाउनु पर्यो। म वाटर एडको गोविन्द श्रेष्ठजी पनि सम्भवतः हुनुहुन्छ हामीसँगै। तपाईँ बताइदिनुहोस् न, अब टोटल सेनिटेसन क्याम्पेनलाई अगाडि बढाउने सिलसिलामा के गर्नुपर्छ, कसले के भन्ने तपाईँहरूलाई लाग्छ? अबको च्यालेन्जेस भनेको दिशा जुन हामी टोयलेटमा जम्मा गर्नु त्यसलाई सुरक्षित व्यवस्थापन गर्ने भेरी क्लियर छ। अब टोटल सेनिटेसन भनेर भन्दाखेरि 40 इन्डिकेटर्समा त अब हामी त्यत्रो वर्ष 10 वर्ष काम गरिसक्यो, हामी आफै कन्फ्युज हुन्छ। अब त्यो घरिघरि त्यत्रो इन्डिकेटर हेरिराख्नु पर्ने, यो एउटा चाहिँ कस्तो भन्दाखेरि प्लान बनाएर अगाडि बढ्ने कुराहरू, जस्तो कि अहिले वास प्लान जुन गभर्मेन्टले क्याम्पेन गरिरहेछ, त्यो वास प्लान बनाएर त्यो वास प्लान इम्प्लिमेन्ट भयो भने टोटल सेनिटेसनका पनि सबै इन्डिकेटरहरू पुरा हुन्छन्, अरू धेरै पुरा हुन्छन्। हाम्रो नवीन साईजी आउनु भएको छ, उहाँ कोलिड पनि हुनुहुन्छ कर्णालीको। अब सेनिटेसन क्याम्पेन कसरी अगाडि बढाइराख्नु भएको छ र अलिकति यो अभियानलाई तीव्रता दिन के गर्न जरुरी छ नवीनजी? कर्णालीमा अहिले ओडिएफ भएको त हामी सबैलाई थाहा छ, तर ओडिएफ पछिको चाहिँ अवस्था हेर्दाखेरि चाहिँ एउटा टोयलेटको एउटा पिट हो भने अब त्यो पिट चाहिँ बनेको 10-12 वर्ष चाहिँ अराउन्ड चाहिँ आयो। आउँदै गर्दाखेरि अब त्यो पिटहरू चाहिँ धेरै भरिने चाहिँ अवस्थामा छन् र हामीले चाहिँ विशेष गरेर ओडिएफ पछि के छ भनेर हेर्दाखेरि चाहिँ अहिले ओडिएफ पछिको अवस्था चाहिँ सायद नेपालभरि नै त्यो होला। कर्णालीमा के छ भन्दाखेरि चाहिँ अराउन्ड 10 to 15% चाहिँ अरू टोयलेटहरू चाहिँ ड्यामेज भएको, भत्केको, नबनेको आदि इत्यादि कुरा छ। सो के ओपन डेफिकेसन अवस्था अहिले पनि छ र यसलाई सुधार गर्दै लानुपर्ने अवस्था एउटातिर छ भने अर्कोतिर चाहिँ अब टोटल सेनिटेसनको मुभमेन्टमा कर्णाली प्रदेश अब यहाँको चाहिँ वास क्लस्टर, वास स्टेकहोल्डरहरूले के गरिरहेछ, सरकारले के गरिरहेछ भन्ने सवालमा अब अहिलेको वास प्लानको जो माइलस्टोन नेपाल गभर्मेन्टले चाहिँ क्याम्पेन सुरु गरेको छ, त्यो माइलस्टोनको हिसाबले 79 पालिका छन्। 79 पालिकामा अहिले हाम्रो करिब 20-22 वटा चाहिँ वास प्लानहरू बनेका छन् र बाँकी 50-56 अराउन्ड चाहिँ वास प्लान स्टिल बनाउनु बाँकी छ र 20-25 वटा यो वर्ष चाहिँ प्लानिङमा छ। सो अहिलेको हाम्रो चाहिँ यो टाइम एन्ड अगेन छलफल भइरहेको के छ भन्दाखेरि यो वर्षलाई वास प्लान क्याम्पेन गरेर जाउँ र 79 पालिकाकै वास प्लान बन्यो भने मास्टर प्लान जो चाहिँ छ त्यसको माइलस्टोन एउटा तयार कर्णालीबाट पनि हुन्छ, कन्ट्रिब्युट गर्छ र टोटल सेनिटेसन मुभमेन्टलाई यसले अगाडि बढाउँछ भन्ने खालको कुराहरू हो। र यसमा अलिकति गभर्मेन्टले चाहिँ बजेट चाहिँ प्रायोरिटीका साथ बजेट चाहिँ दिनु पर्यो। विनोद सर, यो हाम्रो सेनिटेसनको क्याम्पेन चाहिँ ओडिएफ डिक्लेयर गरिसके पछाडि सेलाउँदै गएको हो। हामीलाई यो फर्मेसन रिफर्मेसनलाई स्योर गर्ने, यसलाई अलिकति गाइड गर्ने टोटल सेनिटेसन मास्टर प्लान चाहियो। नम्बर 2, सङ्घीय सरकार र प्रदेश सरकारले स्थानीय सरकारहरूलाई कम्तीमा पनि एमएलसिसी आरएमएलसिसीको फर्मेसन र एप्रोप्रिएट प्लानिङ यो टाइम फ्रेमभित्र गरिसक्नु पर्यो भनेर अलिकति टाइम फ्रेम दिनु पर्यो। त्यो भयो भने बल्ल हामी विकास सहायताहरू, सहजीकरण गर्ने निकायहरू, एजेन्सीहरू र हामी कोअर्डिनेसन गर्ने एजेन्सीहरूका लागि पनि अलिकति सपोर्ट गर्ने बाटो खुल्न सक्छ। नम्बर 3, कम्तीमा प्रदेश सरकारमा
बजेट छैन भने पनि नीति कार्यक्रममा चाहिँ प्रदेश सरकारले कम्तीमा लागत साझेदारी गर्नेछ र स्थानीय सरकारले यो अवधिभित्र कम्तीमा यो काम गरेको हुनेछ भनेर त्यो खाले अलिकति दिशानिर्देश गर्नु पर्यो। नम्बर 4, संस्थागत सरसफाइको पाटो अहिले पनि धेरै बिर्सिरहेको पाटो छ। सङ्घीय सरकारले 2074 चैतमा जारी गरेको विद्यालय खानेपानी सरसफाइ स्वच्छता कार्यविधिलाई स्थानीय सरकारहरूले आफ्नो तर्फबाट त्यसलाई अनुमोदन गरेर कार्यान्वयनमा ल्याउनेछन् भनिएको छ। तर अहिले पनि हेर्ने भने 20% स्थानीय सरकारले पनि खानेपानी सरसफाइ विद्यालय तहको खानेपानी सरसफाइ र स्वच्छता सम्बन्धी कार्यविधिलाई अनुमोदन गरेर कार्यान्वयनमा ल्याएको अवस्था छैन। यसरी हेर्दा एकातर्फ नीतिगत क्लियरिटी आवश्यक छ भने अर्कोतर्फ सरकारका नीति कार्यक्रमहरूमा पनि स्पष्ट रूपमा खानेपानी सरसफाइ र स्वच्छतालाई यो रूपमा अगाडि बढाइनेछ भन्ने कुरा आउनु आवश्यक छ। अरिण्यताजी हुनुहुन्छ, उहाँले केही कुराहरू राख्न खोजिराख्नु भएको छ, सम्भवतः उहाँ युनिसेफबाट हुनुहुन्छ। कोभिड-19 एउटा हाम्रो टोटल स्यानिटेसनको लागि ठुलो अवसर जस्तो रह्यो। सुरुमा हेर्दाखेरि हामीले जस्तो हाम्रो प्रोभिन्सियल वास्ट कोअर्डिनेसन कमिटी नै नबनेको कन्टेक्सहरू थिए कति प्रोभिन्समा, त्यो एउटा चाहिँ हामीले कोअर्डिनेसन कमिटी खडा गर्ने एउटा अवसर पायौँ र चाहिँ प्रोभिन्सका मिनिस्ट्रीहरूलाई चाहिँ कलेक्टिभली हामीले एक ठाउँमा ल्याउन सक्ने चाहिँ यो कोभिड-19 को रेस्पोन्स प्लस टोटल स्यानिटेसनको एजेन्डालाई पनि अगाडि ल्याउन सक्ने एउटा हाम्रो ठुलो अवसर रह्यो र गत वर्ष चाहिँ हामीले त्यो गर्न सक्यौँ। त्यो सबभन्दा ठुलो हाम्रो माइलस्टोन रह्यो। र अहिले हेर्दाखेरि जस्तो हामी नेपाल हरेक वर्ष एउटा चाहिँ हामी विपदबाट जान्छौँ होइन, हरेक वर्ष हामी कहाँ बाढी पहिरो हुन्छ र हामीले ओडिएफ गर्दा गर्दै पनि कतिवटा ठाउँमा चाहिँ टोइलेटहरू बगेका देख्यौँ, भत्केका देख्यौँ होइन। त्यसलाई फेरि चाहिँ बनाउनु पर्ने, हरेक घरधुरीले फेरि बनाइराख्नु पर्ने, फेरि इन्भेस्ट गरिराख्नु पर्ने भन्दाखेरि त्यो विपदलाई पनि हामीले बिर्सिनु हुँदैन र आउने दिनहरूमा पनि हामी चाहिँ हरेक वर्ष जस्तो हामीले त्यो फेस गर्नुपर्ने एउटा चाहिँ चुनौती रहेको छ। प्रभास सरकोमा चाहिँ आउन चाहन्छु। तपाईँ चाहिँ एनएसएससीसी को मेम्बर सेक्रेटरी पनि हुनुहुन्छ। यो सबैलाई समेटेर अब कसरी अगाडि बढ्दै हुनुहुन्छ? वाट नेक्स्ट? हामीले टोटल सेनिटेसन मास्टर प्लान बनाउँदै गर्दाखेरि बनाउन भनेर पनि हामीले केही यसरी जाउँ भनेर पनि एनएससीसी को मिटिङमा भएको थियो। पहिलो बैठक हामीले प्रदेशबाट मुख्य खानेपानीहरू हेर्ने साथीहरूलाई ल्याएर अगाडि कसरी बढ्ने भनेर केही स्टेपहरूमा पनि छलफल गरेका थियौँ। त्यसपछि अगाडि जाने भने त्यसपछिको कोभिडकै ले गर्दाखेरि अगाडि हामीलाई जान अलिकति अप्ठ्यारो भइरहेको हो। अब चाहिँ हामीहरू कसरी जाने भन्दाखेरि हामी एक नम्बर त अघि म्यामले पनि भन्नुभयो हाम्रो खानेपानी तथा सरसफाइको चाहिँ यो बिल उसमा हाउसमा छ होइन त्यो। र त्यस्तै गरेर पहिला चाहिँ हामीहरूसँग एकीकृत नीतिहरू थिएन। खानेपानी सरसफाइको ग्रामीण थियो, सहरी थियो। अझ विशेष भन्ने हो भने सरसफाइतिर चाहिँ त्यसले फोकस त्यति गरेको थिएन। खानेपानी नाम सरसफाइ भयो भने सरसफाइमा त्यति साह्रो थिएन। सहरी भयो भने पनि त्यसले सेनिटेसनको इस्युजहरू र त्यसपछिको पछि सेफ्ली म्यानेजमेन्ट सेनिटेसनहरूकोतिर चाहिँ त्यति साह्रो उयो गरेको थिएन। अब चाहिँ हामीले पोलिसीहरूमा पनि चाहिँ ड्राफ्ट गरिरहेका छौँ। इन हाउसै ड्राफ्ट भइरहेछ। फर्दर फेरि हामी त्यो आउँछौँ फेरि सबैको डिस्कसनहरूमा यो एकीकृत खानेपानी तथा सरसफाइको पोलिसी बन्नतिर पनि बनाउन गइरहेका छौँ। र अनि त्यसपछि आयो अर्को चाहिँ डाटा म्यानेजमेन्टहरूको कुराहरू र प्लानिङहरूको कुरा। अहिले चाहिँ अब जस्तो भने टोटल सेनिटेसन गाइडलाइनमा पनि वास प्लानहरू बोलिरहेका छ होइन। त्यसलाई अझ व्यवस्थित गर्नका लागि चाहिँ भनेर हामीले एनवास एप ल्याएका छौँ। त्यसमा हाउस होल्ड लेभलको डाटा आउँछ। घर घरमा पानी पुग्यो पुगेन, कसको घरमा कति पानी पुगिरहेको छ, सरसफाइको अवस्थादेखि लिएर त्यसमा सबै डाटा आउँछ। र त्यसमा चाहिँ खानेपानी सरसफाइ अनि स्कुलको वासहरूको फेसिलिटीहरू, संस्थागत वास फेसिलिटी भनौँ न, त्यसको कुरा र अनि चाहिँ स्थानीय निकायहरूले चाहिँ विपदको कुराहरू पनि त्यसमा राख्नु सक्छ। कन्टिजेन्सी प्लानहरू पनि त्यसैमा छ। एकीकृत एउटा योजना बन्न सक्छ र त्यो योजनामा चाहिँ हामीले केन्द्रबाट कसरी सपोर्ट गर्न सकिन्छ भनेर पनि हाम्रो छलफल भइरहेको छ। हाम्रो चाहिँ संस्थागत संरचनाहरू जुन हिजो थिए आजको परिप्रेक्ष्यमा, बदलिदो परिप्रेक्ष्यमा चाहिँ हामीले उनीहरूको रोलहरू, उनीहरूको भूमिकाहरू चाहिँ उल्लेख गर्न आवश्यक छ।
सरसफाइ गृह योजना थियो, हाम्रो अभियानको मेसेज थियो खुला दिशामुक्त भनेर मेसेज थियो। त्यसकारण अब हाम्रो टोटल सेनिटेसन गृह योजना बनाउनै पर्छ। त्यसका लागि अब गृह योजनाको टोटल सेनिटेसन हाम्रो अभियान हुनु हुँदैन। त्यसको मेसेज के त भन्दाखेरि अब गृह योजनाको मेसेज के भन्नु, हामीले गरेको चर्पीमा गरेको दिशा सुरक्षित व्यवस्थापन गरौँ, भेरी क्लियर। क्याम्पेन मेसेज भनेको इन्डिभिजुअलदेखि इन्स्टिट्युसनदेखि एउटै बुझ्ने हुनुपर्छ। त्यसकारण चर्पीमा गरेको दिशा सुरक्षित व्यवस्थापन गरौँ भन्ने हो। हरेक म्युनिसिपालिटीले के बुझ्नु पर्यो भन्दाखेरि अब सेफली म्यानेज सेनिटेसनमा जानु पर्यो, यो मेरो जिम्मा हो। मैले 4वटा बुँदा अब के गर्नुपर्छ? नम्बर 1, हाम्रा जति पनि ड्राफ्ट डकुमेन्ट छन्, चाहे त्यो वास एक्ट होस् चाहे सेक्टर डेभलपमेन्ट प्लान हो, तिनलाई चाहिँ हामीले थ्रो आउट गर्नै पर्छ, चाहे त्यो अध्यादेशले आएर होस्। सेकेन्ड, टोटल सेनिटेसन मास्टर प्लान भनेर सबैको मुखबाट आयो, यसले चाहिँ कोअर्डिनेसन मेकानिजमलाई चाहिँ यसले चाहिँ वे आउट दिन्छ, जुन चाहिँ अहिले कन्फ्युजन छ खास गरेर फेडरल नभएर तल्लो सब नेसनल लेभलमा। त्यो चाहिँ गर्नै पर्ने हुन्छ 2 नम्बर। 3 नम्बरमा मोनिटरिङ मेकानिजमको अहिले पनि कुरा आयो। हामीले चाहिँ वास प्लान र यनवासलाई जोड्नै पर्छ, सबैले त्यो फलो गर्नै पर्छ। वाटर क्वालिटीको लागि यनवाससँग जोडेर डब्ल्युएचओले सहयोग सुरु गरिसक्यो। नम्बर 3 र नम्बर 4 चाहिँ अभियानको कुरा चाहिँ एकदमै अब चाहिँ हामीले चाहिँ अभियान चाहिँ यो एसडिजी को इन्डिकेटर र यो कोभिडलाई बचाउने हो भने त्यसका इन्डिकेटरलाई समातेर, जस्तो अब क्लोरिनेसन, ड्रिङ्किङ वाटरमा क्लोरिनेसनको अभियान, टोटल सेनिटेसनमा अब फिकल स्लज म्यानेजमेन्ट होस् वा डबल पिटको अभियान चाहिँ सुरु। चोक सर, छोटोमा हिजो मास्टर प्लानको कारणले हामीले ओडिएफ जसरी घोषणा गर्यौं, त्यो घोषणामा सफलताका कारणहरू के हुन् भन्ने कुरा हामीले एकदम बुझ्न जरुरी छ। कोअर्डिनेसन र लिङ्केजलाई चाहिँ हामीले एकदमै इफेक्टिभ बनाएर चाहिँ मास्टर प्लानलाई छिटोभन्दा छिटो हामीले तयार गर्नुपर्छ। राष्ट्रिय सरसफाई तथा स्वच्छता समन्वय समिति एनएसएससीसी को चाहिँ अध्यक्ष हुनुहुन्छ खानेपानी मन्त्रालयका सहसचिव मीना श्रेष्ठज्यू। अब यो सबै कुराहरू सुनिसके पछाडि चाहिँ वास क्याम्पेनलाई यसरी अब अगाडि बढाउन जरुरी रहेछ, हामी यसरी अगाडि बढ्छौँ है भनेर सङ्घीय सरकारको तर्फबाट अनि एनएसएससीसी को अध्यक्षको चेयरको हिसाबमा पनि तपाईँ के भन्नुहुन्छ? अब ओडिएफ भएपछि त्यसको अवस्था के छ भने मोनिटरिङ गर्नलाई मैले भने ह्युमन रिसोर्स मोबिलाइज गरेर सङ्घीय सरकारबाट भन्दा पनि स्थानीय सरकारबाट त्यो गर्नु जरुरी छ। अहिले त्यसैको लागि हामीले डेटा कलेक्सन गर्नलाई वास प्लान, त्यही भएर मुहान र नार्मिनसँग समन्वय गरेर, प्रदेश सरकारसँग समन्वय गरेर, विभिन्न स्थानीय सरकारसँग समन्वय गरेर डिजिटल रूपमै डेटा कलेक्सनको लागि वास प्लान तयार गर्न केन्द्रीय सरकार, खानेपानी मन्त्रालय, खानेपानी विभागले समन्वय गरिराखेकै अवस्था छ। 700 अघि पनि मैले भनिसकेको छु यहाँलाई, 753वटै स्थानीय सरकारको वास प्लान यनवास एप युज गरेर गर्यौँ भने सेन्ट्रल डेटा आउँछ, जसले गर्दा ग्याप के छ, ओडिएफ भए तापनि शौचालयको प्रयोग छ कि छैन, त्यस्तै खुला रूपमा दिशा देखिएको छ कि छैन, त्यस्तै पानीको सुविधा छ कि छैन, गुणस्तरीय पानी छ कि, बेसिक वाटर छ कि के छ भन्ने कुरा सम्पूर्ण डेटा त्यो वास प्लानमा आउँछ, जुन चाहिँ हामी सेन्टरमा बसेर हेर्न सक्छौँ। त्यसले गर्दा ग्याप के छ र त्यो ग्याप फुलफिल गर्नको लागि कति बजेट आवश्यक छ, त्यो बजेट कहाँबाट एलोकेट गर्नुपर्छ, स्थानीय सरकारले कसलाई प्रायोरिटी दिन्छ, स्थानीय सरकार आफै गर्न सक्नुहुन्छ कि प्रदेश सरकारको गुहार माग्नुहुन्छ कि सेन्ट्रल गभर्मेन्टको गुहार माग्नु भएछ कि भन्ने कुरा त्यो वास प्लानले तय गर्छ। त्यसपछि हामी बजेट एलोकेसनमा यदि सेन्ट्रलले गुहार्नु पर्ने रहेछ, सेन्ट्रलले सपोर्ट गर्नुपर्ने रहेछ भने सेन्ट्रलबाट, प्रदेशले गर्नुपर्ने रहेछ भने प्रदेशबाट। त्यसले गर्दा एउटा मैले अघि भने वास एक्ट नआइसकेको केसमा पनि विभागले, मन्त्रालयले वास प्लानको कार्य अगाडि बढाइराखेको अवस्थालाई कसैले पनि नकार्न सकिँदैन। 22औं राष्ट्रिय सरसफाई दिवसको सन्दर्भमा यो अन्तर्क्रिया गरेका छौँ हामीले र यसपालाको नारा रहेको थियो महामारी विरुद्ध हाम्रो अग्रसरता, खानेपानी सरसफाई र स्वच्छता भन्ने नारा रहेको थियो। आज धेरै महत्त्वपूर्ण कुराहरू आएका छन्। हामीले विगतको समीक्षा भन्दा पनि अब के गर्न सकिन्छ त, सस्टेनेबल सेनिटेसनको लागि अथवा सस्टेनेबल वासको क्याम्पेनलाई अगाडि बढाउनको लागि के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ व्यापक रूपमा
छलफल गरेका छौँ, चर्चा गरेका छौँ। महत्त्वपूर्ण सुझावहरू आएका छन्, महत्त्वपूर्ण विचारहरू आएका छन्। मुख्यतः नीतिहरू बन्नु पर्यो, वास प्लान बन्नु पर्यो, कार्यान्वयनमा जानु पर्यो, सेनिटेसन मास्टर प्लान बन्नु पर्यो, कार्यान्वयनमा जानु पर्यो, वास एक्ट बन्नु पर्यो, कार्यान्वयनमा जानु पर्यो। अनि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार सबैतिर नै यो संरचना, नीति संरचना चाहिँ तयार भएर कार्यान्वयनमा जानु पर्यो भन्ने कुराहरू पनि आएको छ। यो समय संवाद अनि अन्तर्क्रियाको लागि म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। धेरै धेरै धन्यवाद छ। सुरक्षित रहनुहोला र अरूलाई सुरक्षित राख्न पनि मद्दत गर्नुहोला। धेरै धेरै धन्यवाद छ। नमस्कार। Talk of the Town.